स्वदेशकै उत्पादित तथा आयात गरिएका गरी नेपालमा 19,000 प्रकारका औषधि दर्ता छन्। तर तिनीहरूको पर्याप्त गुणस्तर परीक्षण हुन सकेको छैन। औषधिको गुणस्तर परीक्षण तथा विश्लेषण गर्ने प्रमुख निकाय राष्ट्रिय औषधि प्रयोगशालाले औषधिको परीक्षण गर्न नसकेको हो। प्रयोगशालाले औषधि व्यवस्था विभागले संकलन गरी ल्याएको औषधिको परीक्षण तथा विश्लेषण गर्ने गर्छ, तर जनशक्ति तथा प्रयोगशालाको कम क्षमताका कारण औषधिको पर्याप्त परीक्षण हुन नसकेको प्रयोगशालाका अधिकारीहरू बताउँछन्। प्रयोगशालाले वार्षिक 1,000 प्रकारका मात्र औषधिको परीक्षण गर्ने लक्ष्य लिने गरे पनि गत वर्ष 757 हाराहारीमा मात्र परीक्षण गरेको थियो, जसमा 33 प्रकारका औषधि गुणस्तरहीन पाइएको थियो। त्यही जनशक्तिको अभाव नै भयो। त्यसपछि चाहिँ अब यो ल्याबको संरचना पनि पुरानो भएकोले होइन, यो 2056 सालमा बनेको र अहिले जस्तो अब ल्याबको स्ट्यान्डर्ड हुनुपर्ने त्यो पनि नभएर अलिकति काम गर्न गाह्रै छ। अनि अर्को चाहिँ अब यो कुनै औषधिहरू चाहिँ अलिकति जोखिम हामीले का टेस्ट गर्दाखेरि पनि जोखिम हुने औषधि जस्तै एन्टी क्यान्सर ड्रगहरू भयो, भ्याक्सिनहरू, अनि यो कुनै हर्मोन्सहरू, तिनीहरूको परीक्षण विश्लेषण गर्नको लागि चाहिँ त्यही अनुसारको यहाँ फेसिलिटी नभएकोले पनि हामीले गर्न सकेको छैन। नेपालमा सरकारी स्तरमा औषधिको परीक्षण तथा विश्लेषण गर्ने एकमात्र प्रयोगशाला छ। प्रयोगशालाले जनशक्ति तथा क्षमताका कारण औषधिको पर्याप्त परीक्षण हुन नसकेको बताए पनि स्वास्थ्य मन्त्रालयले भने प्रयोगशालाले आफ्नो समस्या मन्त्रालयमा राखेमा सम्बोधन गर्ने जनाएको छ। आउनुभयो भने सर्वसाधारणको स्वास्थ्यसँग सम्बन्धित कुरा भावनाले संवेदनशील क्षेत्र भएको हुनाले लिमिटेड रिसोर्सको बावजुद पनि जे जति चाहिँ भने गर्न सकिन्छ त्यो गर्न चाहिँ मन्त्रालय तयार छ। जे दियो त्यही नै लिनुपर्ने बाध्यात्मक स्थिति छ। त्यसमा के छ भन्ने कुरा, मैले कन्जम्सन गरिसक्छु अनि मैले खाइसकेको 1 महिना 3 महिना 6 महिनापछि चाहिँ त्यो अझ भन्ने हो भने चाहिँ मार्केटमा लगभग सकियो भन्ने बेलामा चाहिँ अनि रिकलको नोटिस आउँछ, जुनमा चाहिँ अनि यसको यो क्वालिटी थिएन, यसको गुणस्तरमा कमी थियो भनेर आउँछ। भन्दाखेरि त यो त सिधै पब्लिकलाई जबरजस्ती खुवाइयो, त्यसपछि मात्रै ए गलत रहेछ है भन्ने कन्डिसन छ। यो कन्डिसनलाई चाहिँ हामीले रोक्न सक्थ्यौँ। औषधिको नियमन गर्ने नियमनकारी निकाय औषधि व्यवस्था विभागले पनि जनशक्ति अभावका कारण पर्याप्त नियमन गर्न नसकिएको भन्दै पन्छिने गरेको छ।